हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन टोनियार बुझाउने छु फोटोनको पार्ट 2, जुन कि भेरी इम्पोर्टेन्ट छ। यो पार्ट जसले मिस गर्छ फोटोनको च्याप्टरको हैन भनौं, फोटो इलेक्ट्रिक इफेक्ट च्याप्टरको सबभन्दा मुख्य पार्ट मिस गर्यो भने बुझिन्छ। ठीक छ, सो एकदम ध्यान दिएर बस्नुहोस्। पुरै कन्सेप्ट यही छ हैन, इन वन भिडियो। ठीक छ, मोस्ट अफ द कन्सेप्ट, पुरै कन्सेप्ट नभनौं। ठीक छ, ओके, म तपाईलाई सिम्पली पोइन्टमा बुझाइदिन्छु। फोटो इलेक्ट्रिक इफेक्ट के हो, थ्रेसोल्ड फ्रिक्वेन्सी के हो हैन, अझै के भन्छ नि वर्क फंक्सन के हो। ठीक छ, कसरी इजेक्ट हुन्छ इलेक्ट्रोन्स, बाहिर कसरी आउँछ मेटल प्लेटबाट माथि कसरी आउँछ इलेक्ट्रोन्स। ठीक छ, एकदम सिम्पल रूपमा बुझाइदिन्छु हैन, छोटकरीमा हैन, कुनै थ्योरी सुरी छैन यहाँ। जस्ट म बोल्छु अनि तपाईँ बुझ्नुहुन्छ, अनि त्यसपछि हामी के अरे न्युमेरिकलहरू सल्भ गर्छौँ, एमसीक्यूहरू सल्भ गर्छौँ। ठीक छ, ओके। सम इम्पोर्टेन्ट पोइन्ट म दिँदै गर्छु, पोइन्टहरू टिप्दै गर्नुहोस्, मन छ भने। तपाईको मर्जी। फोटो इलेक्ट्रिक इफेक्ट, पहिले त त्यो त थाहा छ नि फोटो इलेक्ट्रिक के हो। फोटो इलेक्ट्रिक भनेको यस्तो भनौँ न, यस्तो कार्य हो जहाँ चाहिँ हामीले इलेक्ट्रोन्स चाहिँ इजेक्ट गर्छौँ क्या हैन, फर सर्टेन वर्क्स। ठीक छ, अहिले यति मात्र बुझ्नु, बढी दिमाग लाउनु पर्दैन। फोटो इलेक्ट्रिक्स वाज डिस्कभर्ड बाई हेजार्ड, यो याद गर्नुहोस्, क्वेसन यहीबाट काट्छ। फर्स्टमा फोटो इलेक्ट्रिक इफेक्टको नाम दिने वा भनौँ न यसको बारेमा बोल्ने, अलिकति बोल्ने हेजार्ड थियो। एचजेड पनि तपाईले हेर्नुभयो होला नि, फ्रिक्वेन्सीको पछाडि एचजेड हुन्छ नि, हो यही हो यो साइन्टिस्ट। अनि बट एक्सप्लेन बाई आइन्स्टाइन। कसले एक्सप्लेन कसले गर्यो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा एक्सप्लेन गर्यो, थ्योरिटिकली एक्सप्लेन कसले गर्यो, प्र्याक्टिकली होइन, थ्योरिटिकली कसले एक्सप्लेन गर्यो, आइन्स्टाइन। यसकै कारण उसलाई नोबेल प्राइज दियो। जम्मा यति थ्योरीको कारण उसलाई नोबेल प्राइज दियो आइन्स्टाइनलाई। गजब छ यार हैन। अनि भेरिफाइड बाई मिल्कन। अनि मिल्कन भन्ने वर्ल्ड अफ एक्सपेरिमेन्ट थाहा छ, त्यो जुन साइन्टिस्ट थियो नि वर्ल्ड अफ एक्सपेरिमेन्ट गर्ने साइन्टिस्ट मिल्कनसन, त्यसले चाहिँ भेरिफाई गरिदियो बाई डुइङ एक्सपेरिमेन्ट। ठीक छ, 3 जना साइन्टिस्टको ठुलो योगदान छ। हुन त 30 जना भन्दा बढी साइन्टिस्टहरू यहाँ खटेको थियो, तर नाम चाहिँ 3 जना गयो। सो यो चाहिँ महान हो, जसले नाम दियो हल्का फुल्का डिस्क्राइब गर्यो, यसको बारेमा डेफिनेसनहरू दियो। आइन्स्टाइन जसले एक्सप्लेन गर्यो, त्यो बेलामा चाहिँ आइन्स्टाइनको कुरा सबैजनाले मान्थ्यो हैन। हुन त धेरै साइन्टिस्टहरूले पनि आफ्नो एक्सप्लेनेसन बनाएको थियो, तर सबभन्दा बेटर एक्सप्लेन गर्ने चाहिँ आइन्स्टाइन नै थियो। सो आइन्स्टाइनलाई चाहिँ नोबेल प्राइज दियो। तर आइन्स्टाइनले एक्सप्लेन मात्र गर्यो, थ्योरिटिकली मात्र गर्यो, प्र्याक्टिकली चाहिँ मिल्कनले गर्यो। ठीक छ, यो 3वटा कुरा याद हुनु पर्यो, क्वेसन आउँछ यसकोबाट, अहिले म गराउँछु। ठीक छ, अब यसपछि हामी जान्छौँ आइन्स्टाइनले कसरी एक्सप्लेन गर्यो त, त्यो पढौँ। ठीक छ, आइन्स्टाइनले कसरी एक्सप्लेन गर्यो। हुनसक्छ म फर्मुला पनि दिन्छु, टेन्सन नलिनुहोस्, बिस्तारै दिउँला, यो यहाँ होइन पछाडि पनि दिउँला। ठीक छ, के हुन्छ यहाँ हैन, एउटा मेटल प्लेट हुन्छ, माने कुनै पनि मेटल प्लेट, कुनै पनि कपरको मान्नुहोस् हैन, गोल्डको मान्नुहोस्, कुनै पनि। ठीक छ, ओके। हुन त मोस्टली अल्कली मेटलहरूको हालिन्छ, किनकि उनीहरूमा त्यहाँबाट सजिलो निकाल्न सकिन्छ कि इलेक्ट्रोन्सहरू। तर ठीक छ, माने मैले अहिले कुनै पनि एउटा मेटल प्लेट छ, मेटल प्लेटमा मैले के दिएँ, रेडिएसन दिएँ। रेडिएसन भनेको थाहा छ मलाई थाहा छ ल, रेडिएसन भनेको थाहा छ तपाईहरुलाई हैन। मैले हाई रेडिएसन दिएँ भनौँ न, लो फ्रिक्वेन्सी र हाई के अरे लो वेभलेन्थ र हाई फ्रिक्वेन्सी भनेको रेडिएसन गुड भनौँ न, गुड क्वालिटीको हुन्छ क्या, जसको वेभलेन्थ चाहिँ लो हुन्छ अनि फ्रिक्वेन्सी चाहिँ हाई हुन्छ नि, त्यो रेडिएसन चाहिँ पर्फेक्ट रेडिएसन हुन्छ क्या इलेक्ट्रोन्सहरू निकाल्नका लागि। ठीक छ, सो यहाँ मैले ठोकेँ। ठीक छ, मैले यहाँबाट रेडिएसन फालेँ अनि यहाँ मेटल प्लेटमा हैन। अब के हुन्छ दाइ, इलेक्ट्रोन्स बाहिर आउँछ, बाहिर आउँदैन, आउन नै सक्छ, आउन नै सक्दैन, तर कुन कन्डिसनमा आउँछ कुन कन्डिसनमा आउँदैन त्यो चाहिँ डिपेन्ड पर्छ मेटल प्लेटबाट। ठीक छ, अनि तपाईको रेडिएसनमा त डिपेन्ड पर्छ। रेडिएसन भनेको इनर्जी के इनर्जी, यो फोटोनहरू हो क्या, फोटोनहरू। यहाँबाट फोटोनहरू धधधधध आइरहेको छ, यहाँबाट इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ। तर एकछिन, यो वर्क फंक्सन सुन्नुभएको छ, यो फाइ भनेको एचएफ वर्क फंक्सन हो, यो वर्क फंक्सन हो। यो मेटलको कति क्षमता छ त, कति, जस्तो तपाईको खानेको क्षमता कति हो, 2 केजी, माने 2 केजी भात पहिले घ्यामघुम खाइदिनुहुन्छ। ठीक छ, त्यो तपाईको क्षमता हो। तर क्षमता भन्दा बढी दियो भने तपाईले के गर्नुहुन्छ दाइ, क्षमता भन्दा बढी दियो भने म भोमिट गरिदिन्छु हो। सो यसले भोमिट गरिदिन्छ कि स्वाट इलेक्ट्रोन्सहरू। मैले यसलाई यति एनर्जी दिदिए यो इलेक्ट्रोन्सलाई कि यति एक्साइटेड भइसक्यो हैन। यो माथिको जुन एनर्जीहरू इलेक्ट्रोन्सहरू हुन्छ नि, माथिको प्लेटहरूको, त्यसको इलेक्ट्रोन्सहरूको यति एनर्जी खाइसक्यो कि त्यो बाहिर आउनको लागि रेडी भइसक्यो क्या। सो यिनीहरू के गर्छ, बाहिर स्वाट इलेक्ट्रोन्सहरू बाहिर जान्छ। बुझ्नुभयो, इलेक्ट्रोन्सहरू बाहिर आउँछ। बुझ्नुभयो, यो के भयो, फाइ इक्वल्स टु एचएफ नट के भयो, वर्क फंक्सन अफ मेटल भयो।
ठीक छ, वर्क फङ्सन अफ मेटल। सपोज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हुन्छ। मैले यहाँबाट रेडिएसन फाले 100 EV को होइन इनर्जी मैले फालेँ, ठिक छ, 100 भनौँ न 100 EV को मैले रेडिएसन फालेँ, अनि यसको वर्क फङ्सन्स त 2 EV, ठिक छ। अनि यहाँबाट इलेक्ट्रोन्स निस्किन चान्स छ? चान्स छैन, अहिले पनि चान्स छैन, किनकि निस्किन नै सक्छ, निस्किन सक्दैन, निस्किन नसक्छ, निस्किन नै सक्दैन। बुझ्नुभयो? ठिक छ, अहिले म यो कुरा डिटेल पार्छु, ठिक छ। अहिले यति बुझ्नुहोस् कि दाइले केही कुरा भन्नुभयो, म बिर्स्नु मन छ भने बिर्स्नुहोस्, ठिक छ। अहिले पछि म भन्छु यो कुरा सबै, यसको फर्मुला म लास्टमा दिन्छु। ओके, त्यसै गरी यसलाई नै फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। यो इफेक्ट कोही कारण भनौँ न, अब डिफ्रेन्ट कुराहरू पनि पत्ता लाग्यो होइन, अनि भनौँ न डिफ्रेन्ट कुराहरूको निर्माण भयो क्वान्टम फिजिक्समा, अनि मोडर्न फिजिक्सको भनौँ न मुख्य ब्रान्च पनि यो हुन गयो होइन। सो ल अब के पोइन्ट पढौँ फोटो इलेक्ट्रिक इफेक्ट बारेमा होइन, त्यसपछि हामीले यसको थ्योरीहरू पढौँला, अनि यसको फर्मुलाहरू पढौँला, यसको हिसाबहरू गरौँला, ठिक छ। ओके, फोटो इलेक्ट्रिक इफेक्ट इज बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी होइन। तपाईँलाई थाहा छ यसको प्रिन्सिपल अफ कन्जर्भेसन इनर्जी भनेको थाहा छ, यो त गदाभन्दा गदा स्टुडेन्टलाई थाहा होला। इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट क्यान बी चेन्ज फ्रम one form to another form। दाइ दिल खुस भयो। यो एकदम सिम्पल हो, यो तपाईँलाई थाहा छ होइन। प्रिन्सिपल अफ कन्जर्भेसनमा यो फोटो इलेक्ट्रिक इफेक्ट बेस्ड छ, किनकि यहाँ इनर्जी लस हुँदैन, इनर्जी यसले खान्छ, सम इजेक्सनमा भनौँ इलेक्ट्रोन्स निकाल्नमा काम आउँछ, सम हिटको फर्ममा लस हुन्छ होइन। सो इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, यो यसकै फर्ममा यसको मेन प्रिन्सिपल यही हो। क्वेसनमा सोधिन्छ है कुन प्रिन्सिपल बेस्ड छ भनेर। इन फोटो इलेक्ट्रिक इफेक्ट लाइट इनर्जी हेर्नु है, लाइट इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, लाइट इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, अप्टिकल इनर्जी इज कन्भर्टेड टु इलेक्ट्रिकल इनर्जी। मजा आयो दाइ, मजा आयो, हाई हाई। ल यहाँ हेर्नुहोस्, यहाँ के छ, यो त रेडिएसन भनेको लाइट होइन, फोटोन्स भनेको लाइट होइन हो दाइ। अनि यहीले के गर्छ, इलेक्ट्रोन्स इजिट गर्छ गर्दैन, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो कि होइन। सो यो कुरा बुझ्नुहोस् है साथीहरू, किनकि यो इक्जाममा सोध्छ त, यही इक्जाममा आउँछ। भेरी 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 इम्पोर्टेन्ट पोइन्ट। त्यसपछि अर्को पोइन्ट हेरौँ, फर फोटो इलेक्ट्रिक इफेक्ट मेटल अफ लो वर्क फङ्सन। लो वर्क फङ्सन, यसको वर्क फङ्सन के हुनु पर्यो, लो हुनु पर्यो, किनकि इलेक्ट्रोन्स इजिट गर्नमा, इलेक्ट्रोन्स निकाल्नमा सजिलो होस् हामीलाई। थोरै रेडिएसन दिउँ, इलेक्ट्रोन्स फत फालोस् होइन, इलेक्ट्रोन्स फालोस् क्या। बुझ्नुभयो? यो त हुन त बोर्डमा भएको एकदम बवाल नै पढाइदिन्थेँ म होइन, यहाँ चाहिँ अलिकति गाह्रो भइरहेछ, तर पनि बुझ्नुहोस्। फर फोटो इलेक्ट्रिक इफेक्ट मेटल्स अफ अ लो वर्क फङ्सन्स आर युज्ड अर एल्केली मेटल्स आर युज्ड। CS इज द बेस्ट मेटल टु मेटल्स फर फोटो इलेक्ट्रिक इफेक्ट। CS भनेको थाहा छ नि? ओके, एउटा मेटल हो जुन अल्काली मेटल हो होइन, लास्ट नम्बरतिर पर्छ, फ्र्याङ्कलिन भन्दा माथि पर्छ होइन। सो यो मेटल चाहिँ मोस्टली युज हुन्छ, यो पनि याद गर्नुहोस् है, यो पनि याद गर्नुहोस्, यो पनि सोधिन्छ कहिले कहिले। तर तपाईँहरूलाई यति कुरा म भनिदिन्छु, एल्केली मेटलको बारेमा नबिर्सिनुहोस्। एल्केली मेटल चाहिँ मोस्टली युज हुन्छ इलेक्ट्रोन्सहरू इजिट गर्नमा, इलेक्ट्रोन्सहरू निकाल्नमा, फोटो इलेक्ट्रिक एक्सपेरिमेन्ट गर्नमा, किनकि इजिली हुन्छ, इजिली निस्किन्छ इलेक्ट्रोन्सहरू क्या त्यहाँबाट, ठिक छ। ओके भाइ, ओके। त्यसै गरी हामी जान्छौँ अब थोरै पनि यहाँ पढ्छौँ। इफिसियन्सी अफ फोटो इलेक्ट्रिक इफेक्ट इज लेस देन 1%। इफिसियन्सी हुन्छ नि त्यसको लेस देन 1 हुन्छ, लेस देन 1 हुन्छ, 1% भनेको थिएँ मैले, एक्सरेमा पनि यो कुरा भनेको थिएँ हो कि होइन। एक्सरेको पनि इफिसियन्सी के हुन्छ, 1 भन्दा कम हुन्छ, किनकि मोस्ट अफ द कुराहरू हिट फर्ममा लस भइरहेको हुन्छ कि, अनि इलेक्ट्रोन्सहरूले अब्जर्भ गर्छ क्या, मेटल प्लेटले अब्जर्भ गर्छ। तपाईँले हेर्नुभयो होला नि, मेटल प्लेटलाई तपाईँ तताउँदै गर्नुहोस्, अनि छुएर हेर्नुहोस्, अलिकति तातेको हुँदैन, फेरि तताउँदै गर्नुहोस्, के हुन्छ, अझै पनि तातेको हुँदैन, अनि बल्ल बडी तताएपछि अलि अब तपाईँलाई पोल्न थाल्छ हो। सो त्यहाँ लस भयो कि कति, तपाईँले अझै पनि जति इनर्जी दिइराख्नु छ नि त्यो लस हुँदै गइरहेछ क्या, अनि लास्टमा के हुन्छ, एकदम ओभर इनर्जी त्यसले पाउँछ क्या, अनि हिट हुन्छ एकदम हो, त्यस्तै हो। सो लेस देन 1% याद गर्नुहोस्। अब वर्क फङ्सन कुरा आयो, मैले अघिदेखि भने नि यो वर्क फङ्सन भनेको के हो, वर्क फङ्सन भनेको के हो। अब म तपाईँहरूलाई फर्मुलासम्म सघिदिन्छु, ठिक छ। वर्क फङ्सन भनेको मिनिमम इनर्जी हो, के हो, मिनिमम इनर्जी रिक्वायर्ड बाय एन इलेक्ट्रोन्स टु जस्ट एस्केप फ्रम द मेटल सर्फेस। मैले यहाँ इनर्जी दिएँ, फोटोन दिएँ, भनौँ न रेडिएसन दिएँ हो, जसको फ्रिक्वेन्सी के छ, हाई छ, वेभलेन्थ लो छ। फ्रिक्वेन्सी हाई छ, वेभलेन्थ ल्याम्डा लो छ, दुवै एउटै कुरा भयो। यसलाई बढाउनुहोस्, यो घटाउनुहोस्, यो बढाउनुहोस्, यो घटाउनुहोस्, यो घटाउनुहोस्, यो बढाउनुहोस्, त्यो सेम कुरा हो, ठिक छ। ओके, यहाँबाट के भयो, मैले मिनिमम के अरे, अनि यसले यो इलेक्ट्रोन्सले के मिनिमम एमाउन्ट अफ इनर्जी अब्जर्भ गर्छ क्या, मिनिमम एमाउन्ट अफ इनर्जी यसको क्षमता अनुसार यसले अब्जर्भ गर्यो। जब यो अब्जर्भ गर्न सक्दैन, हामीले यति तर पनि हामीले रोकेको छैन इनर्जी दिन, इनर्जी दिइरहेछौँ, त्यसपछि यो क्षमता भनौँ न क्षमताभन्दा आउट हुन्छ क्या, ओभर हुन्छ होइन, अनि ठक्कै फल्दिन्छ बाहिर। बुझ्नुभयो, इलेक्ट्रोन्स बाहिर निस्किन्छ।
ठिक छ। सो यो मेटलको वर्क फङ्सन भनेको फाइभ बिजनेस छ, यसको फर्मुला हो HF नट। ठिक छ। एफ भनेको एफ नट भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो। थ्रेसोल्ड फ्रिक्वेन्सीबारे पनि वर्णन गर्छौँ हामी, टेन्सन नलिनुहोस्। अब म तपाईँलाई त्यही कुरा भन्छु। ल एउटा नोट चाहिँ लेख्नुहोस् है सबजना, मैले अघि पनि भनिसकेको कुरा हो तर पनि नोट लेख्नुहोस्। इफ वी सप्लाई इनर्जी ई इज ग्रेटर देन वर्क फङ्सन अर इक्वल टु, इनर्जी हामीले यो इनर्जी इक्वल टु एप्लाई गरौँ वा वर्क फङ्सन भन्दा वा ग्रेटर एप्लाई गरौँ, इट इज नट नेसेसरी द्याट इलेक्ट्रोन्स इज इजेक्टेड आउट अफ अ सर्फेस। इलेक्ट्रोन चाहिँ बाहिरै आउँछ भन्ने ग्यारेन्टी छैन। हामीले धेरै इनर्जी दिँदा पनि इलेक्ट्रोन्स बाहिर के अरे आएर हुँदैन। किन? किनकि इलेक्ट्रोनको आफ्नै प्रब्लम हुन्छ। इलेक्ट्रोन्सले आफ्नो इनर्जी अब्जर्भ गरेर अरूलाई पनि दिइरहेको हुन्छ क्या, काइनेटिक इनर्जीको फर्ममा। सपोज तपाईँले 50 EV इनर्जी दिनुभयो होइन, सपोज 25 यो इलेक्ट्रोन्सले अब्जर्भ गर्यो, 25 25 अब्जर्भ गर्यो इलेक्ट्रोन्सले, अनि 25 कता हरायो त? 25 इन द फर्म अफ काइनेटिक इनर्जीमा हरायो, अनि इलेक्ट्रोन्स आउट भएन, आउन सकेन बाहिर। बुझ्नुभयो? सो काइनेटिक इनर्जी थ्रेसोल्ड फ्रिक्वेन्सी जुन कि 25 खायो नि, त्यो थ्रेसोल्ड फ्रिक्वेन्सी काइनेटिक, यही बुझ्नुहोस् है, एकदम मेन छ यो, एकदम ध्यान दिनु। काइनेटिक इनर्जी थ्रेसोल्ड फ्रिक्वेन्सी इजकस टु के हुन्छ? टोटल इनर्जी हुन्छ कि हुँदैन? इनर्जी अफ फोटोन, यो इनर्जी अफ फोटोन होइन। सो त्यही कुरा मैले भनेको छु तल, हेर्नुहोस् त, इनर्जी अफ फोटोन, यो इनर्जी अफ फोटोन जुन हामीले दिएको इनर्जी छ नि, इनर्जी अफ फोटोन इज इक्वल्स टु वर्क फङ्सन। वर्क फङ्सन भनेको तपाईँले भनिसकेँ अघि नै, जुन कि यो वर्क फङ्सन हुन्छ, त्यसले खाएको इनर्जी प्लस जुन कि बाँकी इनर्जी छ, 50 दिएको थियो, 25 यसले खायो, 25 त बाँकी छ नि काइनेटिक इनर्जीको फर्ममा। सो काइनेटिक इनर्जी, ठिक छ, यही तपाईँको मेन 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 फर्मुला हुन्छ। अरू त सब चुचा हो, ठिक छ, अरू त सब के अरे भनौँ न, सब कुरा सिम्पल नै हो। बाँकी यही स्टेटमेन्ट एउटा महान स्टेटमेन्ट हो। अल्बर्टले यही स्टेटमेन्ट दियो, बेचाराले नोबेल प्राइज पायो। बेचारा त के नि, महान साइन्टिस्टहरूले मिलेर त्यसलाई भने आइजे भाइ तँलाई म नोबेल प्राइज दिन्छु भनेर। ठिक छ। सो यही स्टेटमेन्टको कारण उसले नोबेल प्राइज पायो। ठिक छ। अब तपाईँहरूलाई केही छैन, इनर्जी अफ फोटोनको फर्मुला तपाईँलाई थाहा छ, मैले पटक पटक घरिघरि भनेको छु। इनर्जी अफ फोटोन इक्वल्स टु HF वा hc/λ भनिसकेको छु मैले। सो अहिले त हामी यो युज गर्छौँ कि, ठिक छ, यो पनि युज गर्छौँ, दुवै युज गर्छौँ, टेन्सन नलिनुहोस्। पहिला हेर्नुहोस्, मैले इनर्जी अफ फोटोनको ठाउँमा HF हाल्दै, इक्वल्स टु वर्क फङ्सन छ, दाइ वर्क फङ्सनलाई रिप्रेजेन्ट गर्छ फाइले, दाइ फाइल मैले लेखेँ, प्लस काइनेटिक इनर्जी अफ इलेक्ट्रोन्सको फर्मुला तपाईँलाई थाहा छ, 1/2 mv², यसलाई म्याक्सिमम पनि कुनै बुकले लेख्छ, गल्ती होइन, ठिक छ, राइट छ, ठिक है, Vmax होइन। सो 1/2 mv² त काइनेटिक इनर्जीको फर्मुला त थाहा छ होला नि कमसेकम। 1/2 mv² कसलाई थाहा थिएन काइनेटिक इनर्जीको फर्मुला? त्यति कमजोर को छ यहाँ? ल त्यसपछि हामीले HF भयो, यसको फर्मुला भयो। अब यसको फर्मुला के हुन्छ त? यसको फर्मुला त मैले पटक पटक घरिघरि ल्याएको छु, के हो? वर्क फङ्सनको फर्मुला, दाइ HF नट हो। एफ नट भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो, त्यो म बुझाउँछु, टेन्सन नलिनुहोस्। थ्रेसोल्ड फ्रिक्वेन्सी के हो, कसो हो, कहाँ हो, के सबै कुरा बुझाउँछु, टेन्सन नलिनुहोस्। पहिला त के हो, यहाँ फाइको ठाउँमा मैले HF लिँदै, कुनै गल्ती गरेँ मैले? गल्ती गरेको छैन दाइ। त्यसपछि त यो हो तपाईँको महामन्त्र BBI। अब यो फर्मुलामा अलिकति चेन्ज गर्दा पनि हुन्छ होइन, HF माइनस HF नट इक्वल्स टु 1/2 mv²। यसलाई मैले उता साइडमा गरिदिएको, बुझ्नुभयो? अब HS त कमन लिन मिल्यो दाइ, मिल्यो, किन होइन? सो F माइनस F नट भयो इक्वल्स टु 1/2 mv² लेख्न मिल्यो। सो यो पनि एउटा फर्मुला हुन जान्छ, यो पनि एउटा फर्मुला हुन जान्छ। अब मलाई मन लागेन, मलाई त F को टर्ममा लेख्नु छैन, मलाई मनै लागेन F को टर्ममा लेख्न, ठिक छ, मलाई त ल्याम्डाको फर्ममा लेख्नु छ। सो ल्याम्डाको फर्ममा के गर्ने? तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ कि F भनेको c/λ हो, यो त थाहा होला नि त कमसेकम। hc/λ इक्वल्स टु के हुन्छ? E हुन्छ, अनि c/λ लाई हामीले F हाल्छौँ नि, अनि HF हुन्छ। तपाईँलाई यति पनि थाहा छैन, यो मैले भने होइन, E इक्वल्स टु के हुन्छ? hc/λ हुन्छ, अनि यो HF हुन्छ हो, अनि यो H छ, अनि F भनेको c/λ छ क्या। सो F भनेको हामीले के लेख्न पाउँछौँ? c/λ लेख्न पाइँदैन। सो यसको ठाउँमा हामीले c/λ लेख्न पाइन्छ, यसको ठाउँमा पनि c/λ नट लेख्न पाइन्छ, पाइन्छ दाइ। ओके, सो म यहाँ अलिकति पक्नु, यहाँ मैले पेपर लिएँ अलिकति, ठिक छ। HF माइनस F नट इक्वल्स टु 1/2 mv², ठिक छ। यसलाई त मैले काइनेटिक इनर्जी पनि लेख्न पाइयो, जे पनि लेख्न पाइयो, छोडिदिउँ न, लेख्न पऱ्यो। सो F भनेको के लेख्न पाइयो? c/λ माइनस F नट भनेको के हो? c/λ नट पनि लेख्न पाइयो। हेर्नुहोस् त, एउटै फर्मुलाबाट दुईटा फर्मुला आयो। अब यही तपाईँलाई न्युमेरिकल सल्भ गर्न है युज गर्नै पर्छ। न्युमेरिकल सल्भ गर्दाखेरि कुन कुन फर्मुला युज गर्नुपर्छ म यहाँ लेखिदिन्छु, एकदम ध्यान दिएर लेख्नुहोस्। यही जुन भर्खर फर्मुला लेखाएँ त्यही फर्मुला हो, ठुलो कुरा होइन, मैले जे फर्मुला तपाईँलाई सिकाएँ त्यही फर्मुला हो। त्यति फर्मुला मात्र पढ्नुहोस्,
अनि भन्नुहोस् जुन पनि टपिक जुन पनि न्युमेरिकल छ भने पाइन्छ तपाईँले यो न्युमेरिकल ठिक छ ओके लेख्नुहोस् त सबजना एउटा चाहिँ मैले वर्क फङ्सनको फर्मुला लेखाएँ HF0 ठिक छ यो फर्मुला हैन तर यति बुझे पनि हुन्छ सीधा मेन फर्मुला हाम्रो के हो मेन मुद्दामा जाम इनर्जी अफ फोटोन यो मैले किन दिइराछु फेरि किनकि तपाईहरुलाई एकदम इम्पोर्टेन्ट छ जसले 2 चोटि लेखेछ 3 चोटि लेख्नुस् जसले 4 चोटि लेखेछ त्यसले 5 चोटि लेख्नुस् जसले 6 चोटि लेखेछ ठीक छ 6 चोटि इनफ हुन्छ होला ओके यो भयो नि इनर्जी अफ फोटोन के थियो ल भन्नुस् मलाई HF थियो दाइ हो इनर्जी अफ वर्क फंक्सन कति थियो वर्क फंक्सन कति थियो HF0 थियो दाइ काइनेटिक इनर्जी 1/2 mv²। यसलाई फर्मुलालाई प्र्याक्टिस गर्नुपर्छ के तपाईले किनकि फर्मुला नै मेन हुन्छ यो न्युमेरिकल शब्दकारी ब्याकबोन अफ न्युमेरिकल इज फर्मुला जसले जसले फर्मुला बुझ्दैन त्यसले न्युमेरिकलको केही गर्न सक्दैन HH कमन आयो बाकी के बच्यो F - F0 = 1/2 mv²। यो एउटा फर्मुला भयो इफ इन टर्म्स अफ न्युमेरिकल फ्रिक्वेन्सी को टर्ममा दिइराछ भने फ्रिक्वेन्सी को फर्मुला युज गर्नुस् फ्रिक्वेन्सी को टर्ममा न्युमेरिकल को भ्यालुहरु दिइराछ भने फ्रिक्वेन्सी को ठीक छ फ्रिक्वेन्सी वाला यो फर्मुला युज गर्नुस् अदरवाइज यु क्यान युज दिस फर्मुला अल्सो c/λ - c/λ0 = 1/2 mv²। तपाईको यो फर्ममा दिइराछ भने यो फर्ममा युज गर्नुस् cc पनि कमन आउन पाइन्छ सो hc 1/λ - 1/λ0 = 1/2 mv²। यो पनि मेन फर्मुला दुवै सेम हो ठीक छ सिक मात्र कमन लेख्दियो कति टेन्सन लिनुहुन्छ सो दिस इज द टु मेन फर्मुलाज जसले जसले पढ्छ त्यसले बुझ्छ अनि तपाईहरुलाई यो त थाहा होला नि इनर्जी अफ फोटोन भर्खर लेखिराछु इनर्जी अफ फोटोनको फर्मुला याद छ हैन यो त थाहा नै होला यसलाई HF लाई F को ठाउँमा इफ मलाई फ्रिक्वेन्सी के रे वेभलेन्थ को फर्मुला लेख्नु छ भने hc/λ हुन्छ हो कि हैन यो थाहा नै होला यही फर्मुलाहरु हुन्छ युज हामीले गर्छौं फ्रिक्वेन्टली युज गरेर आउँछौं ठीक छ न्युमेरिकल गर्दाखेरि ठीक छ म अरु पार्टमा पनि सेम फर्मुला लेखेर न्युमेरिकल गराउन स्टार्ट गर्छु तर यो पार्टमा चाहिँ हामीले केही थ्योरी बेस्ड क्वेशन मात्र गर्ने छौं ठीक छ सो ल अब चाहिँ थ्योरी बेस्ड क्वेशन गरौँ ठीक छ ल यो सबैलाई फालो ओके MCQ फोटो इलेक्ट्रिक इफेक्ट वाज डिस्कभर्ड बाइ ल भन्नुस् कसले डिस्कभर गरेको थियो आइन्स्टाइनले हो वाह कस्तो राम्रो है हेजार्डले हो हैन नाम कसले दिएको थियो फोटो इलेक्ट्रिकको बारेमा फर्स्ट टाइम डिस्कस गर्ने व्यक्ति को थियो हेजार्ड थियो एक्सप्लेन गर्ने व्यक्ति को थियो आइन्स्टाइन थियो प्रुफ गर्ने व्यक्ति को थियो प्रुफ गर्ने व्यक्ति मिल्किन्सन थियो हो को थियो मिल्किन्सन थियो ठीक छ सो हेजार्ड इज आवर करेक्ट आन्सर ओके तल मिस्टेक नगर्नुस् है मिस्टेक नगर्नुस् यस्तो क्वेशनमा मिस्टेक गर्दै नगर्नुस् मैले थ्योरी पनि दिइरा छु फोटो इलेक्ट्रिक सपोर्ट्स न्यूटन कर्पसल थ्योरी अफ लाइट होइन न्यूटन को कुरै आउँदैन यहाँ न्यूटन त कहाँ नि न्यूटन त न्यूटनो फिजिक्समा जिरा छ अहिले पनि न्यूटनले आफ्नो मेकानिक्समा पोर्सनमा जिरा छ मैले भनेको थिएँ नि के रे पार्ट 1 मा भनेको थिएँ न्यूटनको कुनै पनि योगदान छैन फोटो इलेक्ट्रिक इफेक्टमा हुन त यसले नाम दिएको थियो हैन पार्टिकल भनेर भनेको थियो तर कुनै पनि ठुलो योगदान छैन ठीक छ यसलाई साइड गरौँ अल्बर्टको छ आइन्स्टाइनको छ ठीक छ हाइजेन्स वेभ थ्योरी कहाँबाट आयो यहाँ पार्टिकल थ्योरीको कुरा भइरहेछ कहाँबाट वेभ थ्योरी आयो हैन सो मैक्सवेल इलेक्ट्रोम्याग्नेटिक फेरि कहाँबाट आयो यो सेन्स वाला क्वेशन छ इलेक्ट्रोम्याग्नेटिक च्याप्टरमा हुन्छ नि हैन आइन्स्टाइन क्वान्टम थ्योरी अफ लाइट भर्खर मैले बुझाएको थ्योरी आइन्स्टाइन क्वान्टम थ्योरी अफ लाइट हो सो दिस इज आवर करेक्ट आन्सर फोटो इलेक्ट्रिक इफेक्ट सपोर्ट्स आइन्स्टाइन क्वान्टम थ्योरी अफ लाइट आइन्स्टाइन क्वान्टम थ्योरी अफ लाइट को कारण आइन्स्टाइनले पायो नोबेल प्राइज पायो बुझ्नु भयो तपाई पनि एउटा थ्योरी बनाउनुस् नोबेल प्राइज पाउनुस् The phenomenon of photoelectric okay question number 3 calm down guys calm down the phenomenon of photoelectric effect was explained by explained by को थियो हाम्रो बाजे आइन्स्टाइन थियो एक्सप्लेन त उले गरे हो नि त थियोरेटिकली प्रुफ कसले गरेको मिल्किन्सनले गरेको नाम कसले दियो हेजार्डले दियो ठीक छ त्यो तीनवटा कुरा नबिर्सनुस् ओके आइन्स्टाइन वाज अवार्डेड बाइ खतरा क्वेशन आयो ल Einstein was awarded Nobel Prize for his explanation of photoelectric effect यही हैन क्वान्टम थ्योरीलाई एक्सप्लेन गर्दै उले हैन ठीक छ यो थ्योरीलाई के यो यहाँबाट इलेक्ट्रोन्स यहाँ रेडिएसन फाले यहाँबाट इलेक्ट्रोन्स इजेक्ट हुन्छ भनेर त्यति मात्र एक्सप्लेन गर्यो अनि सबैजना ताली बजायो वाह वाह छ तपाई त महान हुनुहुन्छ भनेर अनि उहाँलाई माला लाएर नोबेल प्राइज दियो ठीक छ ओके क्वेशन नम्बर 5 हेरौँ इन photoelectric effect light energy is converted into heat energy no electrical energy थियो मैले भने थिए याद छ कसलाई याद छ लाइट एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी हो भने थिए मैले भन्ने थियो ओके लाइट एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी ओके फेरि
फेरि यो क्वेसन आयो, द 6 नम्बर क्वेसन, द फोटो इलेक्ट्रिक इफेक्ट इज डिस्क्राइब्ड बाई एज अ इजेक्सन अफ अ इलेक्ट्रोन्स फ्रम द सर्फेस अफ अ मेटल वेन द फेरि पढ्नुहोस् कुल डाउन तपाईँहरू पढ्नुहोस् ल क्वेसन पढेपछि बुझिन्छ ल तपाईँ नै पढ्नुहोस् यो क्वेसन तपाईँ पढ्नुहोस् ल फास्ट पढ्नुहोस् सबैजना पढ्नुभयो ल भन्नुहोस् यसको एन्सर के हो? द photoelectric effect is described as the ejection of electrons from the surface of a metal when it is heated to a high temperature. No. Heat त गरेकै छैन. Electrons of a surface velocity implying on it. No. Light of a suitable wavelength falls on it. Yes. हामीले सुटेबल सपोज मैले अघि पनि इक्जाम्पल दिएको थिएँ हैन, के गरेको थिएँ, यहाँबाट यो प्लेटमा हामीले लाइटको सुटेबल वेभलेन्थ हैन, लो वेभलेन्थ हाई फ्रिक्वेन्सीवाला हामीले वेभ फालेको थियौँ अनि इलेक्ट्रोन्सहरू इजेक्ट भएको थियो. सो यो लाइटै होइन, यो फोटोन होइन, फोटोन होइन, फोटोनको प्याकेटहरू होइन, इनर्जी प्याकेट होइन, इनर्जी प्याकेट फालेको हैन, इलेक्ट्रोन्सले बर्दाश्त गर्न सकेन अनि भोमिट गरिदियो इलेक्ट्रोन्स. ठिक छ, बुझ्नुभयो? ओके, यही लाइट अफ द सुटेबल वेभलेन्थ फल्स अन इट अनि इजेक्ट हुन्छ. ठिक छ, ओके. क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, यो किन हुन सकेन थाहा छ? इट इज हिटेड टु हाई टेम्परेचर. किन हुन सकेन? किनकि तपाईँ कपर प्लेटलाई हिट गर्नुहोस्, ठिक छ, एकदम मजाले हिट गर्नुहोस्, 1 करोड डिग्री सेल्सियसमा हिट गर्नुहोस् अनि के हुन्छ? त्यो त पग्लिन्छ नि यार. कि त्यहाँबाट तपाईँले हेर्नुहुन्छ इलेक्ट्रोन्सहरू कुदिरहेछ, जम्प गरिरहेछ, यहाँबाट इलेक्ट्रोन जम्प गरिरहेछ, यहाँबाट हो त्यस्तो हो होइन. सो है कन्फ्युजन नबस्नुहोस्. 7 नम्बर हेर्नु, इनर्जी कन्जर्भेसन इज अ फोटो इलेक्ट्रिक सेल टेक्स प्लेस फ्रम. इनर्जी कन्जर्भेसन अफ अ फोटो इलेक्ट्रिक सेल थाहा छ कि छैन? यसको बारेमा त मैले डिस्क्राइब गरेको छैन. ठिक छ, तर पनि बुझ्नुहोस्, अप्टिकल भनेको लाइट इनर्जी टु इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ भनेर फोटो इफेक्टकै बारेमा हो. तर म फोटो इलेक्ट्रिक जब सेल बुझाउँछु नि तब तपाईँहरूले बुझ्नुहुन्छ. ठिक छ, अहिले चाहिँ बुझ्नुहोस् न, फोटो भनेको लाइट, के अरे अप्टिक्स भनेको लाइट इनर्जी टु इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ. ठिक छ, अहिले यति बुझ्नुहोस् न. अहिले त बेकार नै क्वेसन ल्याएँ. ठिक छ, तर पनि यहाँ हेर्नुहोस् 8 नम्बर क्वेसन हेर्नुहोस्. 8 नम्बर क्वेसन हेर्नुहोस्. आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन वाज एक्सपेरिमेन्टली भेरिफाइड बाई. अब यो क्वेसन भन्नुहोस् ल. यो क्वेसन जसले भन्छ त्यसलाई म नोबल प्राइज दिन्छु ल. त्यसलाई म नोबल प्राइज दिन्छु. आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट वाज एक्सप्लेन बाई एन्ड एक्सपेरिमेन्टली भेरिफाइड बाई. छिटो, आइन्स्टाइन हो कसले हो, कसको हो ल, कसको हो? दिस इज आन्सर. नो सर, एक्सपेरिमेन्टली भेरिफाइड बाई मिल्कन्सन अङ्कल. बुझ्नुभयो? मिल्कन्सनले एक्सप्लेन गरेको थियो एक्सपेरिमेन्टली. ठिक छ, सो साथीहरू आजको लागि यति नै. भेट्नेछौँ नेक्स्ट पार्टमा. योभन्दा पनि ब्युटिफुल पार्ट हुनेछ जुन कि साली न्युमेरिकल बेस्ड क्वेसन हुनेछ यही च्याप्टर रिलेटेड. ठिक छ, यहाँबाट तपाईँले फर्मुला समात्नु भयो भने ठिक छ, जसले फर्मुला समातेन म त्यहाँ हल्का फुल्का फर्मुला पनि भनिदिनेछु. ओके, सो आजको लागि यति नै. बाई, भेट्नेछौँ नेक्स्ट पार्टमा.